हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। मदौघलुब्ध चञ्चलालि मञ्जुगुञ्जितारवं प्रबुद्ध चित्तरञ्जकं प्रमोदकर्णचालकम् अनन्य भक्तिमानवं प्रचण्ड मुक्तिदायकं नमामि नित्यमादरेण वक्रतुण्डनायकं वक्रतुण्डनायकं। जय श्री हरि, जय श्री राधे। आज पनि श्री गणेश पुराण लिएर आउने क्रममा म टिका पौडेल हजुरहरु समक्षमा श्री गणेश पुराण भित्रका कथा प्रसंगहरू लिएर उपस्थित भइसकेको छु। धर्म मार्ग युट्युब च्यानलका माध्यमद्वारा हजुरहरूले श्री गणेश पुराण श्रवण गरिराख्नु भएको छ। श्रद्धा भाव भक्ति विश्वासका साथमा श्री गणेश पुराण श्रवण गर्नाले सम्पूर्ण अमंगलहरू नाश भएर जान्छ, सम्पूर्ण दुःख कष्टहरू कमी भएर जान्छ। उनै विघ्नहर्ता श्री गणेश भगवानले हामी सबैको रक्षा गर्नुहुनेछ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, त्यसैले श्री गणेश पुराण पूरा हामीले श्रवण गरिराखेका छौं। हामीले हिजोको प्रसंगमा श्रवण गर्दै थियौं कि जो कृतवीर्य राजाका छोरा कार्तवीर्य राजा हुनुहुन्थ्यो। राजा एकदम बलशाली हुनुभयो श्री गणेश भगवानको कृपाद्वारा। सहस्रार्जुन नाम नै रह्यो। हजारवटा हात कार्तवीर्य राजाका थिए। उहाँ एक दिन आफ्ना सैनिकहरूका साथमा वनमा घुम्दै जाने क्रममा जमदग्नि ऋषिको आश्रममा पुग्नुभयो। जमदग्नि ऋषिको आश्रममा पुगिसकेपछि ऋषिले पनि स्वागत गर्नुभयो र राजाले पनि सम्मान गर्नुपर्ने ठाउँमा सुरुवातमा त सम्मान नै गर्नुभएको थियो। ऋषिले पनि आउनुभएका राजाको यथोचित सत्कार गर्नुभएको थियो। राजाले बिदा मागेर हिँड्ने बेलामा ऋषिले भन्नुभयो, राजन, हजुर मेरो घरमा पाहुनाको रूपमा आउनु भएको छ। अब आइसकेपछि केही न केही त खानु पर्यो, त्यतिकै त जानु भएन। त्यसैले म हजुरलाई भोजन गराउन चाहन्छु। म हजुरहरू यहाँ जति हुनुहुन्छ सबैलाई भोजन गराउन चाहन्छु भनेपछि कार्तवीर्य राजा अत्यन्त चकित पर्नुभयो। वनवासी एक साधु ऋषिले मेरा यी सम्पूर्ण सैनिकहरू सहित मलाई भोजन गराउने, यो त अचम्मको कुरा म सुन्दैछु। राजाले भन्नुभयो, यो कसरी सम्भव छ? तपाईको घरमा खाने कुरा छ कि छैन? म एक्लै छुइन, यहाँ त हजारौं मेरा सैनिकहरू छन्। के सबैलाई भोजन गराउन सक्नुहुन्छ त? त्यसपछाडि जमदग्नि ऋषिले भन्नुभयो, राजन, तपाईलाई मात्रै होइन, तपाईका यहाँ आएका सैनिकहरूलाई मात्र होइन, म त तपाईका राज्यमा भएका सम्पूर्ण प्रजाहरूलाई भोजन गराउन सक्दछु। यो मैले वचन दिए। राजा अत्यन्त चकित परिरहेका छन्। अब ऋषिले भन्नुभयो, महाराज, तपाई छेउमा सरोवर छ, नदी छ, गएर स्नान गर्दै गर्नुहोस्, म भोजनको व्यवस्था गर्नेछु। त्यसपछाडि कार्तवीर्य राजा नदीका तीरतिर तलाउतिर स्नान गर्नका लागि पाल्नु भएको थियो। अब यता जमदग्नि ऋषिले आफूले सेवा गर्नुभएकी कामधेनु गाईको अब सेवा गर्दै प्रार्थना गर्नुभयो, हे गौमाता, हजुरले मेरो लाज बचाइदिनु पर्यो, लाज बचाइदिनु पर्यो। मैले त वचन दिइहालेँ कि भोजन गराउँछु भनेर। अब तपाईले नै मेरो रक्षा गर्नु पर्यो। अब मलाई कस्तो बनाउन चाहनुहुन्छ यो तपाईको उपर छ, यानी कि तपाईमाथि निर्भर रहन्छ। अब तपाईको हातमा छ। तपाईको कृपाद्वारा म अब अरूको विश्वासको पात्र पनि बन्न सक्दछु भने अविश्वासको पात्र पनि बन्न सक्दछु। हे गौमाता, मेरो रक्षा गरिदिनुहोस् भनेपछि कामधेनु गाईले आशीर्वाद दिनुभयो। ठिकै छ,
अब यहाँ सारा व्यवस्था हुन्छ भनिसकेपछि कामधेनु गाईको कृपाद्वारा अब त्यहाँ सुन्दर महल बनियो, नगर बन्यो, त्यहाँ राम्रो रसोई घर पनि तयार भयो। अब त्यहाँ रसोई घरमा खट्ने हजारौं व्यक्तिहरू त्यहाँनिर आफसे आफ कामधेनु गाईको कृपाद्वारा त्यहाँ आएर उनीहरूले भोजन बनाउन थाले। भोजनको व्यवस्था पनि भयो, कार्तवीर्य राजालाई भोजन पनि गराउनु भयो, सम्पूर्ण आएका सैनिकहरूलाई भोजन पनि गराउनु भयो। अब त्यहाँ कार्तवीर्य राजाले ऋषिसँग सोध्नुभयो, अरे ऋषिश्वर, यति छिटो एक प्रहरमा यत्रा सैनिकहरूलाई पुग्ने सम्पूर्ण प्रकारका व्यञ्जनहरूले तयार भएको भोजन कसरी तयार भयो? यो त आश्चर्यको कुरा भयो। भनिसकेपछि ऋषिले भन्नुभयो, राजन, यो मेरो सम्पूर्ण शक्तिबाट होइन, मेरी उनै कामधेनु गौ माताको कृपाद्वारा यो सबै कुरा भएको हो। भनिसकेपछि कार्तवीर्य राजाले अब विचार गरे, ओहो, कामधेनु गाईमा यति शक्ति छ, गाईमा यत्रो शक्ति हुन्छ? राम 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 राम। भनेपछि अब यो गाई म जसरी पनि लिएर जान्छु। कार्तवीर्य राजामा अब दुष्भाव उत्पन्न भयो, दुस्वभाव उत्पन्न भयो। ऋषिलाई पहिले याचना गर्नुभयो, ऋषिश्वर, अब यो गाईको तपाईलाई के काम छ र? तपाईँ त एक वनवासी हुनुहुन्छ, तपाईलाई यत्रो ऐश्वर्य सम्पदाको के महत्व छ र? तपाईले के गर्नुहुन्छ? यो वनवासीका साथमा गाई सुहाउँदैन, त्यसैले यो गाई मलाई दिनुहोस्। यसरी अलिकति हेला गरेर कार्तवीर्य राजाले बोलेपछि मुनिलाई पनि रिस उठ्यो। राजन, तपाईलाई सेवा गर्नुपर्ने ठाउँमा सेवा गरेँ, सत्कार गर्नुपर्ने ठाउँमा सत्कार गरेँ, सबै कुरा भयो, तर तपाईले यो अनुचित बोली बोल्नुभयो, यो राम्रो भएन। यदि तपाईसँग पराक्रम छ र त्यो पराक्रमको सही सदुपयोग हुँदैन भने विनाशमा प्राप्त हुनुपर्दछ। अनेक प्रकारका कुराहरू यहाँनिर भए, संवाद भयो, राजालाई पनि झोंक चलो, ऋषिलाई पनि झोंक चलो। त्यस पछाडि अब राजाले जबरजस्ती कामधेनु गाई लानका लागि उद्यत भए। त्यो समयमा कामधेनु गाईको हुङ्कारद्वारा अनेकौं सैनिकहरूको मृत्यु भयो। त्यो समयमा कामधेनु गाईले मानिनन् जानका लागि, म ऋषिसँगै सन्तुष्ट छु, म ऋषिकै आश्रममा रमाउन चाहन्छु, मलाई राजमहल चाहिँदैन। कामधेनु गाईले यो बताउन खोज्दै हुनुहुन्छ। अब कामधेनु गाईको श्वासद्वारा अनेकौं सैनिकहरू उडे, आकाश मण्डलमा ढाकिन थाले। त्यो प्रसङ्ग हामीले श्रवण गर्यौं। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, गाईमा यति शक्ति हुन्छ। गाईको दूधदेखि लिएर गौमूत्र, गोबर सबैमा शक्ति हुन्छ। अनेकौं रोगात्मक रोगाणु, जीवाणु आदिलाई नाश गर्न सक्ने शक्ति गाईको गौमूत्रमा हुन्छ। हामीले अन्न खाएर पालेका जति पनि गाईहरू हुन्छन्, सहर बजार आदिमा अथवा जहीँ पनि त्यसरी अन्नै मात्रै दिएका गाईहरूबाट अब जुन गौमूत्र आउँछ त्यो सर्वथा कल्याणदायक नहोला। तर यदि लोकल गाई हुन्छ, यदि लोकल गाई छिन् र गाई गौमाताले यदि घाँस खानुभएको छ, यसो चरण पनि गराइन्छ गाउँतिर, अथवा त्यस्तो वातावरणमा हुर्केकी जो गौमाता हुनुहुन्छ, ती गौमाताको यदि गोमूत्र मात्रै पनि कसैले ग्रहण गर्दछ भने उसका सारा अमङ्गलहरू त नाश हुन्छ। उसको शरीरमा अनेक प्रकारका रोगाणु, जीवाणु, कीटाणु थिए भने ती पनि नाश भएर जान्छन्। अब यसका बारेमा त धेरै कुराहरू छ, गाईको गोमूत्रको बारेमा, गाईको गोबरको बारेमा, अब दूधका बारेमा हरेक वैज्ञानिक रिसर्चहरू भएका छन्। अब ती सबै कुरातर्फ नजाउँ, तर गाईमा 33 कोटी देवताको वास भएको हुन्छ। 33 प्रकारका देवताहरू गाईको शरीरमा रहेका हुन्छन्। त्यसैले त गौमाता सर्वथा वन्दनीय हुनुहुन्छ। गौमाताको सर्वथा हामीले सेवा गर्नुपर्दछ।
गौमाताको सेवाद्वारा नै जमदग्नि ऋषिमा यो शक्ति उत्पन्न भएको थियो। हेर्नुहोस्, अब गौमाताको कृपा यहाँनिर जमदग्नि ऋषिलाई भएको थियो। कार्तवीर्य राजाले गौमातालाई लिएर जाने प्रयत्न गरे, तर यहाँ अन्तिममा कार्तवीर्य राजा नै हारे, लडाईँ गर्न सकेनन्। त्यस पछाडि अब कार्तवीर्य राजाले गएर अब म ऋषिलाई नै मारिदिन्छु। हेर्नुहोस्, ऋषिलाई नै मारिदिन्छु, ऋषिलाई मारिदिइसकेपछि गौमाता अनाथ, त्यस पछाडि त म लिएर जान्छु भन्ने सोच, यो भाव उत्पन्न भएको हुनुपर्दछ राजामा। त्यसै कारणले त गएर अब ऋषिलाई, हेर्नुहोस्, जमदग्नि ऋषिलाई आफूले बाण लिए र बाण प्रहार गरिदिए। ऋषि हाँसिराख्नु भएको छ, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। म प्रतिकार गर्दिनँ, जे गर्छन् परमात्माले गर्छन्, परमात्माले गर्नुहुन्छ, दण्ड दिनु छ परमात्माले दिनुहुन्छ। म किन बाठौने? म त एक निमित्त कारण मात्र हुँ। सर्वै गर्ने गराउने हुने प्रभु हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। ऋषिमा यो ज्ञान थियो। उहाँ सहसा हाँसिराख्नु भयो, प्रसन्न हुनुहुन्छ, केही पनि बोल्नुहुन्न, जेसुकै गरून्। कार्तवीर्य राजाले यही मौकाको फाइदा उठाए र ऋषिको हत्या गरे। ऋषि पत्नी रेणुका पनि मूर्छित भइन्। यो देखेर फेरि जागा भएर कार्तवीर्य राजालाई श्राप दिएको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ कि यो 1000वटा हात चाँडै नै नाश भएर जाओस्, जुन हातद्वारा मेरा पतिको वध गरेका छौ। यो श्राप पाइसकेपछि अब राजा खिन्न मन लिएर आफ्नो नगरतर्फ फर्किसकेका छन्। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, रेणुका तु गते तस्मिन् सुशोचा वृषव्यूहला क्व गता मम पुत्रास्ते संहारेस्मिन् उपस्थिते। ब्रह्माजीले अगाडि गएर भन्नुभयो, कार्तवीर्य आफ्नो नगरतर्फ अब लागिसकेपछि मरणासन्न भएकी रेणुका ठुलो चिन्तामा पर्नुभयो। अब रेणुका जो ऋषि पनि हुनुहुन्थ्यो, उहाँ अलिकति होसबाट आएर सम्झनुहुन्छ, मनमा नै भन्न लाग्नुहुन्छ, अचानक यहाँ प्रलयकाल उपस्थित भयो। मेरा ती वीर छोराहरू कहाँ गए? कोही पनि छैनन् मेरा छोराहरू। होइन, छोराहरू त थिए, कहाँ गए यी छोराहरू? मेरा पतिको देह अवसान भएपछि 21वटा बाण लागेर मरणासन्न भएकी म अब के गरौँ? मेरा प्यारा पुत्र महाक्रोधी परशुराम कहाँ गए? तिनको त पराक्रम निकै थियो, तिनी पनि कता लागेछन्? तिनको दर्शन गरेपछि मात्र मेरा प्राण देवलोकमा जानेछन्। म मेरो छोराको दर्शन नगरिकन प्राण त्याग्नेवाला छुइनँ। यसरी सम्झदा सम्झदै रेणुकाका सामु अब परशुरामजी आइपुग्नु भयो। बाणका जालले घाइते भएकी आमा र दिवंगत पिताका शरीरको दर्शन गर्नुभयो। अब परशुरामजीले दुष्ट कार्तवीर्यले मुटुमा बाण हानेर दिवंगत हुनुभएका आफ्नो पिताको लास देखेर हावाले हल्लाएको रुख ढले झैं भुइँमा उहाँ पछारिनु भयो, ढल्नु भयो। त्यसपछि अत्यन्त दुखी भई परशुराम कि जो माता हुनुहुन्थ्यो, माताले पनि यसो सुमसुम्याउन लाग्नु भयो। अब मूर्छा परे परशुराम पनि। अब फेरि मूर्छाबाट जागे। अत्यन्त दुखी परशुराम पनि हुनुभयो र माता पितालाई सम्झँदै रुँदै विलाप गर्न लाग्नुभयो। परशुरामजीले अब भन्नुभयो, आद्यन्धकार सर्वत्र चाद्य शून्य दिशो दशा मेरुहीना यथा पृथ्वी सक्राहीन मरावती। आज संसारमा मेरो कोही छैन, चारैतिर अन्धकार मात्र छ। आज दशै दिशा शून्य छन्। आज म सुमेरु पर्वत नभएको पृथ्वी समान र इन्द्र नभएको अमरावती समान भएको छु। आज मेरा पिताले रहित यो आश्रम शोभा रहित भएको छ। जसरी गंगा नदी नहुँदा स्वर्ग मर्त्य र पातल तीनै लोकको शोभा हुँदैन, त्यसरी नै महर्षि जमदग्नि कि पतिव्रता पत्नी रेणुका नहुँदा आश्रमको शोभा छैन। अब जसरी गंगा नदी नहुँदा स्वर्ग मर्त्य पातल यो तीनै लोकको शोभा हुँदैन,
त्यसरी नै मेरी माता रेणुका नहुँदा, मेरा पिता नहुँदा यो आश्रमको शोभा हुँदैन। देवताहरूको डर अब लुप्त भएको छ। मुनिका ईश्वर लुप्त भएका छन्। मुनिहरूका ईश्वर हुनुहुन्थ्यो मेरा पिता, किनकि देवताहरू यिनले हाम्रा पद खोजिदिने हुन् कि अथवा पद खोसिदिने हुन् कि भनी जमदग्निको तपस्याबाट डराउँथे। अब उहाँ दिवंगत हुनुभयो, त्यसकारण देवता निर्भय भए। अब यसरी धेरै प्रकारबाट परशुरामले विलाप गर्न थाले। अब त्यस पछाडि पानी बिनाको माछा झैं तडपिन थाल्नुभयो परशुराम। केही बेरपछि परशुरामले आफ्नी माता रेणुकाको सामु आएर तिनको शिरलाई आफ्नो काखमा राखेर कार्तविर्यले प्रहार गरेका बाण क्रमैसँग झिक्न थाल्नुभयो। आमाका दुःखले साह्रै दुखित परशुरामले विलाप गर्दै भन्नुभयो, तीन लोकलाई आफ्नो तेजबाट खरानी बनाउन सक्नुहुने मेरी आमा कार्तविर्यको बाण लागेर किन भुइँमा ढल्नुभयो? हे आमा, म बालक अवस्थामा खेल्न जाँदा कहाँ गयो भनेर चिन्ता गर्नुहुन्थ्यो। आज मलाई छाडेर कहाँ जान लाग्नु भएको छ? हे मेरी माता, हे आमा, मलाई भोक लाग्दा तपाईले धेरै दुध पियाउनुहुन्थ्यो, लुगा फाड्दा नयाँ नयाँ लुगा दिनुहुन्थ्यो, खान मन लाग्दा अनेक प्रकारका भोजन तयार गर्नुहुन्थ्यो। यहाँ हजुरले रुचाउने राम्रा कन्दमूलहरू छन्, ती सबै छाडेर कहाँ जाँदै हुनुहुन्छ? तपाईँ पनि जाने इच्छा गर्दै हुनुहुन्छ? आमा बाबुको टुहुरो भएर म कसरी बाँचुँ? मेरो जीवन धिक्कार गर्न योग्य छ। ब्रह्माजीले अगाडि भन्नुहुन्छ, इति पुत्रवचः श्रुत्वा रेणुका भृश दुःखिता प्रमृज्या शृणि पुत्रस्य जगाद वृषविह्वला। मर्न लागेकी रेणुकाले आफ्ना छोरा परशुरामका वचन सुनेर दुखी भई बल बल हातले छोराका गाला मुसारेर आँसु पुछिन्। त्यस पछाडि सासै सासले भनिन्, बाबु, म गए पनि सधैँ तिम्रै नजिकमा हुनेछु, तिमीले शोक नगर। तिमी नभएको बेलामा आश्रममा भयंकर घटना घट्न पुग्यो, त्यो म सुनाउँछु, सुन। बाबु, एक दिनको कुरा हो। राजा कार्तविर्य मध्याह्नको समयमा अनेकौं सेनाका साथ आश्रममा आइपुगे। तिम्रा पिताले राजा हुन् भनेर सम्मान पनि गर्नुभयो। लाखौं सेनासहित ती कार्तविर्यलाई राम्रोसँग भोजन पनि गराउनु भयो। सम्पूर्ण भोजनको व्यवस्था कामधेनु गाईले गरेकी थिइन्। कामधेनुको कृपाबाट भोजन गरेपछि राजा कार्तविर्यले तिम्रा पितासँग कामधेनु मागे, तर तिम्रा पिता केही पनि बोल्नु भएन। केही पनि उत्तर नदिँदा रिसाएका कार्तविर्यले हाम्रो गोठबाट कामधेनु गाई फुकाउन खोजे। कार्तविर्यका सैनिकहरूले स्पर्श गर्न साथ कामधेनु आफैले करोडौं सेना पैदा गरिन्। त्यसपछि कामधेनुका सेना र राजाका सेनाका बीच घनघोर संग्राम भयो। कामधेनुको सेनाबाट छिन्न भिन्न भएका कार्तविर्यका सैनिकहरू चारैतिर भागे। त्यसपछि राजा कार्तविर्यले आफै युद्ध गर्न अगाडि बढेर युद्ध गरे। तिनले एकैचोटिमा 500 बाण प्रहार गर्दै युद्ध गरे, तर पनि परास्त र घाइते भएर आफै घर फर्कनु पर्यो। कामधेनु स्वर्गमा गइन्। यहाँ बसेकी छैनन्, अब स्वर्गतिर गइन् कामधेनु। अब त्यसको अर्को दिन आएर कार्तविर्यले रिसले चुर भई एउटा बाणले तिम्रा पिता जमदग्निको मुटुमा प्रहार गरी प्राण लिए। त्यही दिनमा मारेनन्। त्यो दिन गएर फेरि अर्को दिनमा फेरि आएर फेरि कामधेनु गाईलाई नदेखेपछि अब तिम्रा पितालाई मारे। त्यसपछि दुष्ट स्वभाव भएका तिनले कुनै अपराध नहुँदा पनि मेरो शरीरमा 21वटा बाण पनि प्रहार गरेर फर्के। त्यसकारण हे छोरा, तिमीले अब छिट्टै दुष्ट कार्तविर्यसँग युद्ध गरी तिनको नाश गर। एक पटक होइन, पटक पटकसम्म पृथ्वीमा घुमेर शासनमा बस्ने क्षत्रियहरूको नाश गर्दै पृथ्वीलाई क्षत्रियहीन बनाऊ। जो पापी छन् यी पापीहरूको नाश गर तिमीले। फेरि सज्जनहरूको रक्षा गर्नु है, सज्जनहरूलाई नचलाउनु, त्यो कुरा सबै तिमीले जान्दछौ। जति पनि यी पापीहरू आएका छन्, म राजा हुँ भन्छन् तर पाप गरिरहेका छन् भने यिनीहरू सबैको नाश गर, यसमै पुण्य छ। मेरो जीवनमा 21वटा बाण प्रहार गरेको फल त्यही हुनेछ। अर्को एउटा कुरा भन्दछु हे छोरा, त्यसलाई तिमीले पालन गर्नु।
त्यो कुरा के हो भने तिमीले शास्त्रज्ञ महामुनि दत्तात्रेयलाई बोलाएर त्यो ठाउँमा हाम्रो अन्तिम संस्कार गर, जहाँ आजसम्म कसैले पनि दाह संस्कार गरेको छैन र भएको छैन, कसैको पनि दाह संस्कार भएको छैन, त्यहाँ हाम्रो दाह संस्कार गर। यसरी हामी दुवैको अन्तिम संस्कार गरेपछि तिमीले 13 दिनसम्मका सबै कर्महरू सम्पन्न गर्नुपर्नेछ। त्यसपछि मात्र हामी दुवैले उत्तम गति प्राप्त गर्नेछौँ। पृथ्वीमा दत्तात्रेय समान अर्को विद्वान कुनै पनि छैनन्। आफ्ना छोरालाई यी सबै कुरा भनेर रेणुकाले पनि अब देह त्याग गरिन्। इत्युक्त्वा रेणुका देहं त्यक्त्वा धामापदुर्गमम्। अब उदार मन भएका परशुरामले पनि आफ्नी माताले आज्ञा गरे अनुसार सम्पूर्ण कर्म सम्पन्न गरे। ब्रह्माजीले अगाडि गएर भन्नुभयो, रामस्तूप वपनं कृत्वा स्नात्वा सम्यक विधानतः उत्थान श्राद्धमकरोद ब्राह्मणे कथितं यथा। परशुरामले क्षौर कर्म गरी विधान पूर्वक स्नान गरेर ब्राह्मणले बताए अनुसार उत्थान श्राद्ध पनि गर्नुभयो। परशुरामजीले विश्रान्ति श्राद्धदेखि आरम्भ गरेर सबै कर्म गर्नुभयो। माता पिताको शरीरमा मन्त्र जप्दै दागबत्ती दिनुभयो। त्यसबेला परशुराम बाँकी संस्कार सम्पन्न गर्नका लागि निमन्त्रणा गर्न दत्तात्रेय मुनिका समीपमा जानुभयो। नराम्रो भेष धारण गरेका, हातले कुकुर डोर्याएका, मलिन एवं दुर्बल अवस्थामा रहेका व्यक्तिलाई ध्यान दृष्टिले हेरी दत्तात्रेय नै हुनुहुन्छ भनी ठम्याएर परशुरामले नमस्कार गरे। परशुराम हात जोडेर आधा प्रहरसम्म दत्तात्रेयका सामु उभिए। ऋषि दत्तात्रेयले पनि परशुरामको आशय बुझेर तिनलाई नजिकैमा डाकी भन्नुभयो, हे परशुराम, मैले तपाईको आउने प्रयोजन थाहा पाएँ। त्यसो हो तापनि शिष्टाचारवश म तपाईसँग प्रश्न गर्दैछु। तपाईँ के कति कामले यहाँ पाल्नुभयो? सवा उवाच ततो रामो वृत्तान्तमादितस्फुटम्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हे वेदव्यासजी, दत्तात्रेयका प्रश्न सुनेपछि परशुरामले सुरुदेखिका सबै वृत्तान्त स्पष्ट रूपमा सुनाउँदै कुराकानी गरे। त्यस पछाडि परशुरामले अगाडि गएर भन्नुभयो, कुनै दिन राजा कार्तवीर्य मेरा पिता जमदग्निको आश्रममा आएका थिए। मेरा पिताले अनेक पकवान सहित अत्यन्त तृप्तिदायक भोजन टक्री आएर राजाको सम्मान पनि गर्नुभयो। सेनाका साथमा भोजन गरेपछि कार्तवीर्यले मेरा पितासँग कामधेनु मागेछन्। पिताश्री केही पनि बोल्नु भएन। केही नबोल्दा रिसाएका कार्तवीर्यले बलपूर्वक कामधेनु फुकाएर लैजाने विचार गरेछन्। तब कार्तवीर्यका सेनाले कामधेनु फुकाउन आँट गरी कामधेनु माथि दण्ड प्रहार पनि गरेछन्। त्यसपछि रिसाएकी कामधेनुले आफ्नो शक्तिबाट असंख्य सैनिक गण पैदा गरिछन् र कामधेनुका सैनिकद्वारा कार्तवीर्यका सैनिक परास्त भएपछि स्वयं कार्तवीर्य पनि परास्त भएर घर फर्केछन्। कामधेनु स्वर्ग जानु भएछ। त्यसपछि कार्तवीर्यले रिसाएर मेरा पिता जमदग्निको छातीमा बलपूर्वक बाण प्रहार गरे। बाण प्रहारबाट पिता दिवंगत हुनुभयो। त्यसपछि माता रेणुकाको शरीरमा पनि 21 वटा बाण प्रहार गरे। तदनन्तर मेरी माता रेणुका पनि घाइते हुनुभयो। हे मुनिवर, त्यसबेला म त्यहाँ उपस्थित थिइनँ। पछिबाट आएर मैले मरणासन्न आमालाई भेटेँ। उहाँले प्राण त्याग गर्नुभयो। मैले अभिमन्त्रित अग्निद्वारा माता पिताको दाह संस्कार सम्पन्न पनि गरे। हे गुरुजी, 13 दिनसम्मको काम सम्पन्न गर्न दत्तात्रेय मुनिलाई बोलाउनु भन्ने माता रेणुकाको आज्ञा भएका कारणले गर्दा म अहिले हजुरको समीपमा आएको छु। 13 दिनसम्म सम्पूर्ण कर्म सम्पन्न गरेपछि बलवान राजा कार्तवीर्यलाई मैले मार्नु पर्नेछ र 21 पटकसम्म पृथ्वीमा घुमेर यो धरतीलाई दुष्ट जति पनि राजाहरू रहेका छन्, दुष्ट जति पनि क्षत्रियहरू रहेका छन्, यिनीहरूको नाश गर्नु छ मैले। यो मेरी माताको आज्ञा हो। यसैका लागि म हजुरको सामुमा आएको छु। हजुरले ममाथि कृपा गरी त्यहाँ गएर मेरा माता पिताको उद्धारका लागि आवश्यक कर्म सम्पादन गरी बक्सियोस्, गरिदिनुहोस्। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, इति राम वचा श्रुत्वा रेणुकाया सखा मुनि शोक संविघ्न हृदयो राममुचैदं वचः। मुनि दत्तात्रेय रेणुकाका बाल सखा हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो त? मुनि दत्तात्रेय भन्दा रेणुकाजीका बाल्यकालका साथी हुनुहुन्थ्यो।
यो घटना सुनिसकेपछि परशुरामको मुखबाट जब यस्तो घटना सुन्नुभयो त्यस पछाडि अत्यन्त शोक सन्तप्त हुनुभयो र परशुरामसँग आफ्नो शोक यसरी व्यक्त गर्नुभयो। यद्गृहे भुक्तम अत्यन्तम तेन नेष्टा विरोधिता यदि दुष्टेन साकारी द्रष्टा तत्फलमन्तकात्। जुन घरमा भोजन गरिन्छ, जहाँ भोजन गरिन्छ त्यो घरमा यदि कसैसँग चाहिँ उसले विरोध गर्दछ, त्यो घरका सदस्यहरूसँग अथवा त्यो घरसँग विरोध गर्दछ भने ऊ आफै नाश भएर जान्छ। यो राम्रो हुँदैन। जुन थालमा खाइन्छ त्यो थालमा कहिले पनि थुकिँदैन। यदि कार्तवीर्यले यसो गरेको हो भने त्यसको फल यमराजबाट अवश्य पनि चाख्नेछन्। अहिले भने तपाईले आफ्ना मातापिताको उद्धारका लागि काजक्रिया सम्पन्न गर्नुपर्दछ। शास्त्रको मत यही रहेको छ, तपाईले काजक्रिया सम्पन्न गर्नुहोस् भनेपछि अब अगाडि गएर ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, हे वेदव्यासजी, दत्तात्रेयले यति भनिसकेपछि अब परशुरामजीले दत्तात्रेयलाई लिएर आफ्नो आश्रममा आउनुभयो र आएर परशुरामले भक्तिपूर्वक दत्तात्रेयले उच्चारण गरेका मन्त्रहरूद्वारा दोस्रो दिनदेखि लिएर 13 दिनसम्मका अन्त्य कर्महरू सम्पन्न गर्नका लागि अब सुरुवात गर्नुभयो। 5औं दिन पुगेको थियो। 5औं दिनको यसरी कार्य सकिसकेपछि दत्तात्रेयले कोल्हापुर जाने मन बनाउनु भयो। त्यस बेला परशुरामले भन्नुभयो, हजुर फेरि कहिले आउनुहुन्छ? आउनु पर्यो, आफ्नो कार्यलाई त सक्नु पर्यो, 13 दिनसम्मको कार्यलाई त छुटाउनु भएन भनिसकेपछि दत्तात्रेय गुरुले भन्नुभयो, हे निष्पाप परशुराम, जब तपाईले आउनुहोस् भन्नुहुन्छ त्यस बेला म फेरि आउनेछु र 5 दिनदेखि उताको कार्यलाई म सम्पन्न गरिदिनेछु र मेरो दर्शन तपाईले पाएपछि तपाईँ पनि धन्य हुनुहुनेछ। अन्त्येष्टि कर्मको क्रममा दत्तात्रेय ऋषि कर्म गराउनुहुन्थ्यो तर त्यहाँ भोजन गर्नुहुन्न थियो। ब्रह्माजीले यसरी भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, हे वेदव्यासजी, किन त भन्दा आशौच परेका घरको अन्न खानु हुँदैन, कहिल्यै पनि यो हामीले बुझ्नु पर्दछ। कहिले पनि खानु हुँदैन भन्ने विचार गरेर ती दिनदिनै गाउँ गाउँमा भिक्षा माग्न जान्थे। कृत्वा कर्म व्रजेत्येव भक्षितुं सदिने दिने आशौचिनो न भोक्तव्य मन्नमित्याभिचिन्तयन्। यसरी यहाँ बताइएको छ। ब्रह्माजीले यसरी बताउनु हुँदैछ वेदव्यासजीलाई। दिनदिनै भिक्षा माग्न गाउँमा जानुहुन्थ्यो। काम चाहिँ कसको गरिदिनुहुन्थ्यो? परशुरामजीको गरिदिनुहुन्थ्यो। 5औं दिनको कुरा हो। 5औं दिन यसरी भइसकेको थियो, कर्म समाप्त गर्नुभयो 5औं दिनको। त्यस पछाडि दत्तात्रेय परशुरामसँग आज्ञा लिएर भिक्षा माग्न जानुभयो। त्यति बेला क्रियापुत्री बसेको ठाउँमा एउटा बाघ आएछ। परशुरामले त्यस बाघसँग डराएर आमा आमा म कहाँ जाउँ भनी क्रन्दन गर्नुभयो। तिनले आमा भनेर सम्बोधन गर्न साथ पुत्र स्नेहमा परेकी माता रेणुका 5औं दिनको पिण्डबाट, हेर्नुहोस् है, अब 5औं दिनको पिण्डबाट आधा मात्र तयार भएको शिर समेतको शरीर लिएर प्रकट हुनुभयो। ल, हामीले दिएको पिण्ड पानी पितृले खाँदैनन्, कसरी पाउँछन् र भनेर मान्छेले विभिन्न तर्क वितर्क कुतर्कहरू गर्छन्। तर शास्त्रमा त यसरी प्रत्यक्ष पितृहरू प्रकट भएका कुराहरू बताइएको छ। शिर समेतको शरीर लिएर प्रकट हुनुभयो। आमा आमा भनेर यसरी चिच्याउनु भयो नि त परशुरामजी। बाघ आएछ। पितृले नि हाम्रो जहिले पनि रक्षा गरिराख्नु भएको हुन्छ। उहाँहरू अदृश्य हुनुहुन्छ, देखिनुहुन्न, तर अनेक हिसाबले आफ्ना सन्ततिहरूले के गर्दैछन्, मेरो वंशका व्यक्तिहरूले के गर्दैछन् त्यसको निगरानी हाम्रा पूर्वजहरूले हाम्रो गरिराख्नु भएको हुन्छ। अब यहाँ के भयो त? अब यसरी आधा मात्र तयार भएको शिर समेतको शरीर लिएर प्रकट हुनुभयो रेणुका माता। अब यो 5औं दिनको कुरा भयो। अब 12औं दिनपछि परशुरामले यसै गरी आमा भनेर बोलाएको भए 12 दिनसम्मका पिण्डहरूबाट पूर्ण भएको सुन्दर स्वरूपको दर्शन पाउने थिए। ब्रह्माजीले यसरी भन्दै हुनुहुन्छ, यो त 5औं दिनको पिण्ड दिएका थिए र यसरी आमा भनेर बोलाउँदा आधा शरीर
अथवा आधा शिर समेतको शरीर लिएर उहाँ प्रकट हुनुभयो। तर यदि 12औं दिन सकिएको थियो र यसरी बोलाएका थिए भने त पुरै शरीर भएकी माताको दर्शन उनले पाउँथे। तर त्यसो भएन। 5औं दिनका दिन परशुरामले आमालाई बोलाउँदा रेणुकाको शरीर सर्वाङ्ग पूर्ण हुन पाएन। छोराको आह्वान सुनेर आएकी रेणुकाले भनिन्, बाबु तिमीले मलाई किन बोलायो भन। यसो भनेर तिनले स्नेहपूर्वक स्तनबाट दुधका धारा बगाउँदै परशुरामलाई आलिङ्गन गरिन्। पुरै जीवितै माता भएर आउनु भएछ। हेर्नुहोस् है, दत्तात्रेय ऋषिले 6औं दिनमा पनि भिक्षाटन गर्न गएर फर्कँदा क्रियापुत्री बसेको ठाउँमा आधा अङ्ग भएकी रेणुकालाई बसेको देखेर परशुरामसँग सोधे, अरे सम्पूर्ण दाह संस्कार त भइसकेको थियो, तर तिम्री आमाको शरीर आधा छ। तर 6औं दिनको कार्य गर्न म आउँदाखेरि त मैले यो अपूर्व दृश्य देखिरहेको छु, यो के हो भनेर यसरी सोधेपछि परशुरामजीले भन्नुभयो, तपाईले अन्त्येष्टि क्रिया सम्पन्न नहुँदै बिचैमा किन आमालाई बोलाउनु भयो। परशुरामजीलाई अब भन्नुभयो दत्तात्रेयले, हे परशुराम, तपाईले किन अन्त्येष्टि कार्य नसकिकन आमालाई बोलाउनु भयो। यो राम्रो गर्नु भएन। हेर्नुहोस् त, तपाईको मायाले गर्दा उहाँ आधा अङ्ग लिएर आउनु भएको छ। सपिण्डीकरण गरेपछि बोलाउनु भएको भए उहाँ सम्पूर्ण अङ्गमा सौन्दर्य भरेर पूर्ण स्वरूप लिएर तपाईप्रति स्नेह प्रदर्शन गर्न आउनुहुने थियो। तर तपाईले यसो गर्नु भएन। अगाडि गएर परशुरामले भन्नुहुन्छ, बाल भवाद भयाद ब्रह्मन् स्वभावान् मातरित्यहम् उक्तवान् मुनि शार्दूल दृष्टवानी दृशिमिमाम्। हे दत्तात्रेय मुनि, बालक स्वभावका कारण मैले आमा भने मेरो आवाज सुनेर उहाँ तुरुन्तै यस रूपमा आउनुभयो र मैले उहाँको दर्शन पाएँ। ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, हे वेदव्यासजी, परशुरामले 11औं दिनमा आमा बाबुको निमित्त वृषोत्सर्ग गरे र 12औं दिनमा सपिण्डीकरण गरे। 13औं दिनमा पाथेय श्राद्ध र पुण्यवाचन आदि पनि गरे। अब त्यस पछाडि ब्राह्मणहरूलाई योग्यता अनुसार दान पनि दिए। त्यस पछाडि दिव्य देह धारण गरी ऋषि जमदग्नि अब ब्रह्मलोक जानुभयो। अब ऋषि जो जमदग्नि हुनुहुन्थ्यो परशुरामका पिताजी, उहाँ ब्रह्मलोकतिर लाग्नुभयो पूर्ण शरीर लिएर। रेणुका भने त्यस रूपमा नै अब ठाउँ ठाउँमा भ्रमण गर्दै पृथ्वीमा घुमिरहनु भयो। किनभने यसरी आफ्नो कार्य नसकिँदै परशुरामले आमा भनेर बोलाए। त्यो कारणले गर्दा अब माता चाहिँ आधा शरीर लिएर पृथ्वीमै बस्नु पर्यो। यसरी अब पूरा कर्म गर्न नपाउँदै मातालाई बोलाएका कारणले गर्दा अब माता पृथ्वीमा घुम्न थाल्नुभयो यता र उता। रेणुका जो परशुरामकी माता हुनुहुन्थ्यो, अब यसरी घुमिरहेपछि तिनले आफ्नो शक्तिद्वारा भक्त र उपासकहरूका कामना पूरा गर्दथिन्। हे व्यास, रेणुकाको महिमा स्कन्द पुराणमा विस्तृत रूपमा बताइएको छ। धेरै विस्तारको भएले तिनको कथा यही नै टुङ्ग्याइन्छ, किनकि यो कथा धेरै लामो छ। रेणुकाको कथा प्रसङ्ग धेरै लामो छ। यसको महिमा स्कन्द पुराणमा पूरा आउँछ। जसले स्कन्द पुराण श्रवण गर्नुभएको छ उहाँहरूले सुन्नुभएको होला, अथवा श्रवण गर्नुभएको छैन भने पनि पछि हामीले पूरा श्री स्कन्द पुराणमा यो कथा प्रसङ्गहरू श्रवण गर्न पाउनेछौँ। वेदव्यासले अगाडि गएर भन्नुहुन्छ, कथम रामो बाल एव कृतवीर्य सुतेन एकाकी बहुसैन्येन सहस्रभुजशालिना। वेदव्यासले भन्नुभयो, बालक परशुरामले एक्लै अब के गर्नुभयो त भन्दा सहस्रबाहु लाखौं सेनाले सम्पन्न थिए कार्तवीर्य। अब यी सहस्रबाहु कार्तवीर्यसँग युद्ध गर्नका लागि कसरी उद्यत हुनुभयो? वेदव्यासले सोध्दै हुनुहुन्छ। बालक हुनुहुन्थ्यो परशुरामजी त, तर जो कार्तवीर्य थिए उनका त हातै मात्रै 1000वटा थिए, वीर थिए। अब उनीसँग कसरी युद्ध भयो त? तिनलाई के जिते त परशुरामले?
यो कुरा मलाई विस्तारपूर्वक भन्नुहोस्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, अजय तम महावीरम तन्मे कथय विस्तरात्, मलाई यो सबै कुरा बताउनुहोस् भनेपछि ब्रह्माजी भन्नुहुन्छ, एकस्मिन् दिवसे रामो मातरम परिपृष्टवान्। एक दिन परशुरामले आफ्नी माता रेणुकासँग अब शोधनी गर्नुभयो। माता रेणुका त के हुनुहुन्छ, आधा शिर भएकी हुनुहुन्छ, आधा शरीर भएकी हुनुहुन्छ। त्यो हामीले सुन्दै थियौँ अगाडि। अब त्यस्ती मातासँग परशुरामजीले सोध्नुभयो। परशुरामजीले भन्नुभयो, के भन्नुहुन्छ, यस्मादिन्द्रादयो देवा बिभ्यति त्रासकं पितायामा, जुन वीरबाट हुने त्रासले काँप्दै इन्द्र आदि देवताहरू काँप्दछन्, एकदम त्रासले काँप्दछन्। जोसँग अत्यन्त बल छ, जोसँग असंख्य हात्ती रथ घोडा र पैदल सेना छन्, ती कार्तवीर्यलाई मैले कसरी जितौँ, त्यसको उपाय मलाई बताइबक्सियोस्। मैले 21 पटकसम्म पृथ्वीमा घुमेर पृथ्वीलाई यी दुष्ट राजाहरू रहित बनाउनु छ। दुष्ट जति पनि क्षत्रियहरू रहेका छन्, अधार्मिक क्षत्रियहरू रहेका छन्, यिनीहरूको नाश गर्नु छ। मैले त्यो उपाय बताइबक्सियोस्। त्यसका साथै हजुरको कृपाबाट मलाई विजय पनि प्राप्त होस्, सबै लोकमा म प्रख्यात हुन पाऊँ, सम्पूर्ण लोकहरूमा मेरो अनुपम कीर्ति फैलियोस्। यी सबै कुरा सम्पन्न गर्न के उपाय हुन सक्दछ भनेपछि अब रेणुकाजीले अगाडि गएर भन्नुभयो परशुरामजीलाई, हे बाबु, तिम्रो विजय हुनेछ, यसमा कुनै पनि सन्देह छैन। तर युद्धमा जानुभन्दा पहिले तिमीले भगवान शङ्करको आराधना गर। उहाँ प्रसन्न हुनुभएमा तिम्रा सबै इच्छा पुरा हुनेछन्। आमाका ती कुरा सुनेर उहाँको पाउमा प्रणाम गरी आशीर्वाद लिएर परशुराम कैलाशतर्फ जानुभयो। त्यहाँ तिनले रत्नको सिंहासनमा विराजमान भगवान शङ्करको दर्शन पाउनुभयो र करबद्ध भएर परशुरामजीले प्रार्थना गर्नुभयो, नमो देव देवेश गौरी शम्भो, नमो विश्वकर्त्रे, नमो विश्वभरत्रे, नमो विश्वहरत्रे, नमो विश्वमूर्ते, नमो विश्वधाम्ने, नमः चन्द्रधाम्ने। हे देवताका पनि देवता गौरीपति शङ्कर, हजुरलाई प्रणाम गर्दछु। म विश्वको रचना गर्नुहुने हे शिवजी, हजुरलाई बारम्बार प्रणाम गर्दछु। विश्वको पालन गर्नुहुने हे शिवजी, हजुरलाई प्रणाम गर्दछु। विश्वको संहार गर्नुहुने हे शिवजी, म हजुरलाई बारम्बार प्रणाम गर्दछु। हे विश्वमूर्ति भगवान शिवजी, हजुरलाई प्रणाम गर्दछु। हे विश्वधाम भगवान शिवजी, हजुरलाई नमस्कार गर्दछु। चन्द्रमालाई शिरमा धारण गर्नुहुने हे सदाशिव, हजुरलाई म प्रणाम गर्दछु भनेर यसरी लामो स्तुति गर्नुभएको छ परशुरामजीले कैलाशमा गएर। अब त्यस पछाडि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, इति स्तोत्रम समाकर्ण्य परितुष्टो महेश्वर उवाच मामन्त्र्य तृप्तो वाक्यामृतेन ते। परशुरामद्वारा गरिएको यो स्तुति सुनेर प्रसन्न हुनुभएका भगवान शिवजीले परशुरामलाई भन्नुभयो, हे बाबु, म तिम्रो वचनामृत पिएर तृप्त भएको छु। तिमीले आफ्नो मनमा जे कुरा चिताएका छौ तिनको पूर्णताका लागि म वरदान दिनेछु। तिमीले माग। हे उत्तम ब्राह्मण, रेणुका र जमदग्निका छोरा भएकाले तिमीलाई म राम्ररी चिन्छु। परशुरामजीले अब भगवान शिवजीको कुरा सुनेपछि भन्नुहुन्छ, कार्तवीर्येण दुष्टेन कामधेनुमपेक्षता जमदग्निर्हतो रोषादपराधं विना प्रभो। हे शिवजी, कामधेनुको चाहना गर्ने दुष्ट कार्तवीर्यले मेरा पिता जमदग्निको आश्रममा आई सेनासहित भोजन गरी आतिथ्य स्वीकार गरेपछि पनि उनले अधर्म गर्न पुगे। आतिथ्य स्वीकार गरे तर पनि सबै कुरा बिर्सेर बिना अपराध मेरा पिता जमदग्निको हत्या गरे। त्यसपछि तिनले मेरी निरपराध माता रेणुकाका सर्वाङ्गमा 21 बाण प्रहार गरे। मरणासन्न हुनुभएकी मेरी आमा रेणुकाले ती दुष्ट राजा कार्तवीर्यको वध गर भनी आज्ञा दिनुभएका अनुसार, यसरी आज्ञा दिनुभए अनुसार म अहिले हजुरको शरणमा आएको छु। कार्तवीर्यको वधको उपाय पत्ता लगाउन हजुरको शरणमा आएको छु। प्रभु, हजुरले मलाई त्यो उपाय बताइदिनुहोस्। हजुरबाट प्राप्त उपायकै आधारमा मैले 21 पटक पृथ्वीमा घुमी यी दुष्ट राजाहरूको सम्मान गर्न पाऊँ, दुष्ट क्षत्रियहरूको सम्मान गर्न पाऊँ। सबैलाई म अब वध गरिदिन्छु। जति पनि दुष्टहरू रहेका छन् यिनीहरूलाई छानी छानी म वध गर्न पाऊँ। त्यसका लागि के उपाय गर्नुपर्दछ? परशुरामको यो प्रार्थनाबाट
समस्याको यथार्थ जानकारी पाउनुभएका अब भगवान भोले बाबाले ध्यान दृष्टिबाट सुखदायक विजयको उपाय पत्ता लगाउनु भएपछि श्री गणेशलाई सन्तुष्ट तुल्याउने 6 अक्षर भएको महामन्त्रको उपदेश गर्दै भन्नुभयो, हे परशुराम, तिमीले ठूलो भक्तिका साथ यस मन्त्रको 1,00,000 जप गर। त्यसपछि दशांश हवन गर। हवनको दशांश ब्राह्मण भोजन गराऊ र तिम्रो उक्त कार्यबाट भगवान गजानन प्रसन्न हुनुहुनेछ। यदि तिमीले यो कार्यको अङ्गसहित पुरा गर्यौ भने, भोजन आदि गरायौ र दक्षिणा आदि दियौ भने तिम्रो यो सबै कार्यहरू सम्पन्न हुनेछ र तिमीले गरेको यो जुन विधि छ यो उपायले काम गर्नेछ। तिम्रो उक्त कार्यबाट प्रसन्न हुनुभएका गजानन भगवानले तिमीलाई आशीर्वाद दिनुहुनेछ र सफल तुल्याउनु हुनेछ। बीचमा विघ्न आउने छैन। नत्र अब गजानन भगवानको उपासना बेगर नै तिमी युद्धमा गयौ भने फेरि तिमीले दुःख पाउनेछौ। उहाँको वचन सुनिसकेपछि अब परशुरामले आधारपूर्वक प्रणाम गरी आज्ञा समेत लिएर पृथ्वीमा घुम्दै जाँदा परशुरामजीले कृष्णा नदीको उत्तर भागमा एउटा उत्तम स्थान देख्नुभयो। त्यो ठाउँ अनेक थरी वृक्ष लताको समूहले सुन्दर र सिद्धिदायक थियो। परशुरामजीले त्यहाँ रहेर भगवान शिवजीले बताउनु भएको विधि अनुसार इन्द्रिय र मनका वृत्ति भगवान श्री गणेशमा लगाई खुट्टाको बुढी औँलाले टेकी उभिएर महामन्त्रको आवृत्ति गर्दै जपानुष्ठान गर्न प्रारम्भ गर्नुभयो। जपको दशांश हवन पनि गर्नुभयो। हवनको दशांश तर्पण पनि गर्नुभयो। तर्पणको दशांश ब्राह्मण भोजन र दक्षिणा पनि गर्नुभयो। त्यसपछि जो परशुरामजी हुनुहुन्थ्यो, परशुरामजीको अनुष्ठानबाट प्रसन्न हुनुभएका भगवान गजानन प्रकट हुनुभयो। चतुर्बाहु विशालकाय महामायाका स्वामी, अति सुन्दर स्वरूपले सुहाउनु भएका, नागरूप यज्ञोपवीत धारण गर्नुहुने, नाना अलङ्कारद्वारा अलङ्कृत सुन्दर मुकुटधारी, आकर्षक कुण्डलद्वारा सुशोभित मनोहर एवं चम्किला गण्डस्थलले सुहाउनु भएका श्री गणेशजीले यसरी दर्शन दिइसकेपछि अब त्यस पछाडि जो परशुरामजी हुनुहुन्थ्यो, परशुरामजीले भगवान श्री गणेशको स्तुति गर्नुभयो। सहस्रादित्य संकाश नमस्ते जगदीश्वर, नमस्ते सर्वविद्येश सर्वसिद्धि प्रदायक। सहस्र सूर्यको प्रभा समान प्रभा धारण गर्नुहुने हे जगदीश्वर, हजुरलाई म बारम्बार प्रणाम गर्दछु भनेर यसरी स्तुति गर्नुभयो। लामो स्तुति गर्नुभयो। त्यस पछाडि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, परशुरामजीका स्तुति सुनिसकेपछि सौम्य कान्ति धारण गर्नुहुने भगवान गजाननले आफ्नो प्रचण्ड तेजबाट आत्तिएका परशुरामलाई भन्नुभयो, हे परशुराम, तिमीले निरन्तर अहोरात्र 6 अक्षर भएको महामन्त्र जप्दै जुन पुरुषको ध्यान गरिरहेका छौ त्यो पुरुष म नै हुँ। अब म तिमीलाई वर प्रदान गर्न अहिले तिम्रा सामु प्रकट भएको छु। तिमीले आफ्नो मनद्वारा जुन जुन कामना चिताएका छौ ती सबै बताऊ र मैले दिएका वर स्वीकार गर। अनेक ब्रह्माण्डहरूका स्रष्टा, पालक र संहारक ब्रह्मा, विष्णु, शिव तथा ऋषि एवं महर्षिले पनि जसको स्वरूप जान्न सक्दैनन् त्यो म श्री गणेश तिम्रा सामु उपस्थित भएको छु। यति भनेपछि अब परशुरामजीले भन्नुभयो, यो प्रमेयो खिलाधारः सृष्टि संहारकारकः, सबैका आधार प्रमादद्वारा अप्रमेय सृष्टि र संहारका कारक जुन भगवान श्री गणेश वेद, तपस्या, यज्ञ, व्रत समूह, दान र योगबाट पनि मानिसहरूका दृष्टिपथमा आउनुहुन्न। त्यस्ता भगवान आज मेरो आँखा सामु आउनु भएको छ। हे प्रभु, मैले हजुरसँग के याचना गरौँ र अब मलाई दृढ भक्ति प्रदान गर्नुहोस्। श्री गणेशजीले अगाडि गएर भन्नुभयो, हे परशुराम, तिम्रो मनमा यस्तो जुन राम्रो कुरा छ, तिम्रो मन एकदम निर्मल पनि छ, तिम्रो ममा एकदम दृढ भक्ति पनि छ र अब तिम्रो ममा दृढ भक्ति पनि हुनेछ। वरदानद्वारा लोभ्याउँदा पनि तिम्रो बुद्धि विचलित भएन। म तिमीलाई सबै शत्रुको संहार गर्न सक्ने परशु वञ्चरो दिनेछु। म तिमीलाई वञ्चरो दिनेछु। तिमीले यो वञ्चरोलाई ग्रहण गर। यसलाई ग्रहण गरेपछि संसारमा तिमी परशुरामका नामबाट विख्यात हुनेछौ। अब ब्रह्माजीले अगाडि गएर भन्नुभयो, एवं तस्मै वरं दत्वा
परशुञ्च गजाननः। यसरी परशुरामलाई वरदान र परशु समेत प्रदान गरी सबैले हेर्दा हेर्दै भगवान गजानन अन्तर्ध्यान हुनुभयो। परशुरामले पनि हर्षपूर्वक वेद वेदाङ्गका ज्ञाता ब्राह्मणहरूलाई साथमा लिएर महागणपतिको अब त्यहाँ मूर्तिको प्रतिष्ठा गरे। त्यसपछि तिनले ब्राह्मण भोजन गराई अनेक थरी दान पनि दिए। तत्कालै रत्नहरूका स्तम्भले शोभायमान बलियो र राम्रो श्री गणेशको मन्दिर तयार गरी स्थापित मूर्तिको पूजा गरेर परिक्रमा गरी प्रसन्न मनका साथ परशुराम आफ्नो अब घरमा फर्कनुभयो। घर पुगेपछि परशुरामले राजा कार्तवीर्यलाई युद्ध गर्न आह्वान गर्नुभयो। अब युद्धका लागि आह्वान गर्नुभयो। युद्धमा तिनले आफ्नो वञ्चरद्वारा सहस्त्रबाहु कार्तवीर्यका 1000 हात काटिदिनुभयो। युद्ध पनि भयो घमासान, हात पनि काटिदिनु भयो 1000। 21 पटकसम्म पृथ्वी घुमेर पृथ्वीलाई क्षत्रिय विहीन बनाउनु भयो। यज्ञ याग गरी ब्राह्मणहरूलाई दक्षिणा सहित पृथ्वी दान पनि गर्नुभयो। त्यसपछि संसारका मानिसहरूले देवताहरूको भन्दा पनि महत्त्वपूर्ण दृढ एवं अलौकिक परशुरामको पराक्रम देखेर तिनलाई भगवान विष्णुका अवतार जानी पूजा गर्न थाले। हे वेदव्यास, यसरी मैले तपाईलाई अनेक रूपबाट दृष्टान्त दिएर श्री गणेशको महिमा बताइरहेको छु र बताएँ। समग्र महिमा बताउन 1000 मुख भएका शेष नाग पनि असमर्थ हुनुहुन्छ। जुन मानिसले श्री गणेश पुराणको यो उत्तम उपासना खण्ड सुन्दछ त्यो सम्पूर्ण कामना पूरा गरी अन्तमा भगवान श्री गणेशको दिव्य धाममा प्राप्त हुनेछ। जबसम्म महाप्रलय हुँदैन तबसम्म त्यो पुण्यवान भक्त श्री गणेश धाममा आनन्दपूर्वक विराजमान हुनेछ। यथेष्टम रमते तत्र यावदा भूत संप्लवम। यसरी ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ। अब व्यासजीले अगाडि गएर सोध्नुभयो, कस्मिन् स्थाने तपोकारी रामेण परमाद्भुतम तन्मे कथय लोकेश तृप्तिर्मे नास्ति शृण्वतः। लोकका स्वामी हे भगवान, परशुरामले कुन स्थानमा रहेर आश्चर्यजनक तपस्या गर्नुभयो त त्यो विषयमा मलाई आज्ञा गर्नुहोस्। श्री गणेश सम्बन्धी यी उत्तम कथा पान गरेर अझै पनि म तृप्त भएको छैन र मलाई तृप्ति मिल्दैन। म त सुनै गर्न चाहन्छु। त्यस पछाडि ब्रह्माजीले भन्नुभयो, मयूरेश्वर नाम्ना यत् क्षत्रम ख्यातम चतुर्युगे यत्रावतीर्णो देवेशो मयूरारूढैव सः। हे वेदव्यास, चारै युगमा जुन क्षेत्र मयूरेश्वर क्षेत्रको नामबाट प्रसिद्ध छ, जहाँ मयूरमा सवार हुनुभएका भगवान श्री गणेशले मयूरेशका रूपमा अवतार लिनुभएको थियो, जहाँ भगवान श्री गणेशले मयूरमा सवार भएर कमलासुर नाशक दैत्यको वध गर्नुभएको थियो र जहाँ देवता र ऋषिले भगवान श्री गणेशको मयूरेश्वरका नामबाट विशिष्ट स्तुति गरेका थिए, त्यस क्षेत्रमा गरिएका विलक्षण लीलाहरूले गर्दा भगवान श्री गणेश मयूरेशका रूपमा जगतमा विख्यात हुनुभयो। त्यसै पवित्र क्षेत्रमा तपस्या गरी परशुरामले भगवान श्री गणेशबाट परशु लाभ पनि गर्नुभएको थियो। त्यस परशुका कारण नै उहाँ संसारमा परशुरामका नामबाट प्रसिद्ध पनि हुनुभयो। हे वेदव्यास, म तपाईलाई एउटा इतिहास सुनाउँछु, तपाईँ सुन्नुहोस्। अपरिमित बल र पराक्रमले सम्पन्न एउटा तारक नामक दैत्य थियो। तारको नाम दैत्यो भुन महाबल पराक्रम। त्यसले दिव्य 1000 वर्षसम्म, एक दिन मात्रै होइन, कति दिव्य 1000 वर्षसम्म कठोर तपस्या गरेको थियो। त्यसको तपबाट प्रसन्न हुनुभएका ब्रह्माजीले तिमीलाई कसैबाट भय हुने छैन, देवता ऋषि गन्धर्व सर्प राक्षसको हातबाट तिम्रो मृत्यु हुने छैन, तिनका ती शस्त्र अस्त्रबाट पनि तिम्रो मृत्यु हुने छैन, परन्तु जब धरतीमा शिवपुत्रका रूपमा स्कन्दको उत्पत्ति हुनेछ, ती शिवपुत्रबाट नै तिम्रो मृत्यु हुनेछ भन्ने वरदान दिनुभयो। ब्रह्माजीबाट वरदान पाएर बल र अभिमानले मत्त तारकासुरले अब त्रिलोकीका सबै प्राणीलाई कष्ट दिन थाल्यो। आफूले अलिकति बल प्राप्त गरिसकेपछि अब यसरी कष्ट दिँदै वेदाध्ययनशील तपस्या एवं अनुष्ठान गर्ने र अग्निहोत्रमा लागिरहने ब्राह्मणहरूलाई पनि कारागारमा लगेर थुन्ने काम गर्न थाल्यो।
पृथ्वीका सबै राजा र पातालका नागहरूलाई आफ्नो अधीनमा ल्याएर देवलोकमा अब पुग्यो। त्यसबेला तारकासुरसँग भयभीत इन्द्र आदि देवताहरू हिमालयका गुफामा गएर लुक्न थाले। तारकासुरको डरले संसारमा कहीँ पनि यज्ञ र पूजा भएन। अब सबै बन्द भए। म नै ईश्वर हुँ भन्दथ्यो उसले। देवता मै हुँ, म नै ब्राह्मण हुँ र म नै कुलदेवता हुँ। नमस्कार र पूजाको यज्ञ पात्र पनि सबै म हुँ। संसारमा म भन्दा बाहेक अरू कुनै पनि वन्दनीय र पूजनीय छैन। जसले अरूलाई प्रमाण यानि कि मान्दछ अथवा जसले अरूलाई प्रणाम गर्दछ र अरूको पूजा गर्दछ त्यो प्राणी दण्डनीय अवश्य पनि हुनेछ, त्यो ताडनीय अवश्य पनि हुनेछ। अथवा जसले अरूलाई प्रणाम गर्दछ र अरूको पूजा गर्दछ त्यो प्राणी दण्डनीय अवश्य पनि हुनेछ, त्यो ताडनीय अवश्य पनि हुनेछ र त्यसले यमलोकको बाटो तताउनु पर्नेछ। त्यसैले अरू कसैलाई कोही पनि व्यक्तिहरूले प्रणाम गर्ने छैन, सबैले मलाई प्रणाम गर्नुपर्नेछ। यो सन्देश तारकासुरले सबैमा पुर्यायो, एउटालाई पनि छुटाएन। त्यसपछि पूजा आजा र अनुष्ठान गर्न नपाएका मानिसहरू दुखित भए। हेर्नुहोस्, हामी पूजा आजा गरिरहने व्यक्तिहरूले एक दिन मात्रै पनि पूजा गर्न पाइएन भने हामीलाई के भएन के पुगेन भने जस्तो हुन्छ। अब यहाँ पूजा गर्न नपाएका जति पनि मानिसहरू थिए अत्यन्त दुखी भए। केही नभए जस्ता रित्ता पनि भए। समाजमा कुनै सज्जन रहेनन्। स्वाध्याय वसटकार यज्ञ र दानबाट वर्जित, कुलधर्म रहित, आचारहीन र सत्यहीन दुर्जनहरूको मात्र समाजमा बिगी भयो। अब सबै सज्जन र मुनिहरू पर्वतका गुफामा आश्रय लिएर बस्न थाले। पर्वत र कन्दरामा अवस्थित ऋषि मुनि र साधुहरूले भगवान शङ्करसँग अब एकचोटिको कुरा हो प्रार्थना गरे, हे प्रभु, यो तारकासुर कसरी बढ्यो र किन बढ्यो? उसको अत्याचारले गर्दा कसैलाई पनि बसिसक्नु भएन। हे शङ्कर, हजुरलाई छाडी हामी कसका शरणमा जाउँ? हजुरले नै संसारका निर्माता, पालक र संहारक काम गर्नुहुन्छ। यानि कि हजुर नै संसारका पालक पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ र संहारक हुनुहुन्छ। तारकासुरले गर्वपूर्वक हामीहरूलाई वनको आगोले झैँ चारैतिरबाट उसले पोलिरहेको छ। यानि कि तारकासुर नै यतिखेर हाम्रो लागि आगो बनेको छ। यदि हजुरको संहार गर्ने इच्छा छ भने छिटै जगतको संहार गर्नुहोस्। यानि कि जगतको रक्षा हजुरले अब गर्नुपर्छ तारकासुरको वध गरेर, होइन भने सबैलाई पीडा दिने तारकासुरको वध गर्नु भएन भने हामी दुखी हुनेछौँ। तारकासुरको वध गर्नै पर्दछ हे प्रभु। यसरी प्रार्थना गर्दै कसैले केही पनि नखाइकन, हेर्नुहोस् है, कसैले केही पनि नखाइकन हावा मात्र खाएर यसरी अब तपस्या गर्न थाले भगवान भोले बाबालाई प्रसन्न बनाउनका लागि। अब तारकासुरदेखि डराइ लुकेका ती मुनि र सज्जनहरूले यसरी कठोर तप गरेको बेला तारकासुरले इन्द्रको पदमा पनि कब्जा गर्यो र ब्रह्माजीलाई पनि ताडना गर्यो। ब्रह्माजीलाई पनि ब्रह्मलोकबाट यसरी हटाउनका लागि उसले प्रयत्न गर्यो। यो थाहा पाएर भगवान विष्णु क्षीर सागरमा शयन गर्नु जानुभयो र शिवजी पनि कैलाश छाडेर कुनै गुफामा गई लुक्नुभयो। वैकुण्ठमा हुनुहुन्थ्यो, भगवान विष्णु पनि डराएर क्षीर सागरमा गएर शयन गर्न थाल्नुभयो। दिग्गज र दिक्पालहरू अनेक गुफाहरूमा गई लुकेर रहन लागे। ती दिक्पाल र दिग्गजहरूको ठाउँमा तारकासुरले आफ्ना दैत्य वीरहरूलाई नियुक्त गरिदियो। पृथ्वीमा अचल भएर रहेको त्यस दैत्यले प्रजाहरूमाथि कठोर अब शासन गर्न पुग्यो। जुन बेला त्यो दैत्य आफ्नो स्वभाव अनुसार गर्जन गर्दथ्यो त्यस बेला स्वर्ग पनि कम्पायमान हुन्थ्यो। त्यस्तो यसले गर्जना गर्दो रहेछ। त्यस पछाडि के भयो त? हिमालयमा लुकेका इन्द्र आदि देवताहरूले पार्वती पति शङ्करको गम्भीर वाणीद्वारा उनीहरूले पनि स्तुति गरे, ऋषिहरूले पनि स्तुति गरे, अब देवताहरूले पनि स्तुति गरे। यसरी लामो स्तुति गरिसकेपछि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, देवताहरूको स्तुति सुनेपछि आकाशवाणी भयो। त्यहाँनिर एउटा आकाशवाणी सुने देवताहरूले। स्तुति पछाडि आकाशवाणीको भनाइ थियो, हे देवगण, जुन बेला भगवान शङ्करका पुत्र जन्मिनेछन् त्यस बेला तारकासुरको नाश हुनेछ, अन्यथा नाश हुन सक्दैन। भगवान शङ्करलाई पुत्र पैदा गराउन तपाईहरू सबैले प्रयास अब गर्नुपर्दछ। यस प्रकारको आकाशवाणी सुनेर सबै देवताहरू अब हर्षित भए। त्यस पछाडि ती देवता भगवान शङ्करको दर्शन गर्न कैलाशमा पुगे। त्यहाँ शङ्करको दर्शन पाएनन्, तर मूल प्रकृति रूप भगवती पार्वतीको दर्शन पाए। फेरि त्यहाँ
तिनले पार्वतीलाई आफ्नो आगमनको रहस्य खुलाउँदै भने, हे जगन्माता, हजुर संसारलाई दुःखबाट उतार्ने तारिका हुनुहुन्छ। आफ्ना भक्तलाई संसारबाट तार्न उत्तम ज्ञान प्रदान गर्नुहुन्छ। अहिले हामी तारकासुरबाट पीडित भएका छौँ। तारकासुरबाट हाम्रो उद्धार गरी बक्सियोस्। स्वर्ग, मर्त्य र पाताललाई वेदनामा पुर्याउने तारकासुरबाट हामी पदच्युत भएका छौँ। हामी देवता र ऋषिहरूको उद्धार गरी बक्सियोस्। ए जगदम्बा, हजुरले यति काम गर्नै पर्दछ। हजुरले यति काम गर्नु भएन भने हामी साह्रै दुखी हुनेछौँ। यसरी बारम्बार प्रार्थना गर्न थाले। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, देवताहरूद्वारा यसरी प्रार्थना गरिएकी जगन्माता पार्वतीले भन्नुभयो, हे देवगण हो, हे देवगण हो, किन तिमीहरू डराउँछौ? तपाईहरूले आकाशवाणी सुनेको कुरा मैले थाहा पनि पाएँ। भगवान शङ्करले तपाईँहरूको अवश्य नै कल्याण गर्नुहुनेछ। अहिले तपाईँहरू मेरा साथ भगवान शङ्कर विराजमान हुनुभएको ठाउँमा जाने उद्देश्यले प्रार्थना गर्नुहोस्। अब तपाईँहरू मसँगै हिँड्नुहोस्। म तपाईँहरूलाई भगवान शङ्कर भएको ठाउँमा पुर्याइदिनेछु, जहाँ यति बेला भगवान शङ्कर नियम र यममा बसेर परम तपस्यामा लीन हुनुहुन्छ। यसरी देवताहरूलाई भन्नुभएपछि अब भगवती पार्वतीजीले सुन्दरी किराँतिनीको रूप धारण गर्नुभयो। त्यस पछाडि जुन किराँतिनीको युवतीलाई देखेर महायोगी पनि कामबाणले पीडित हुन सक्थे, त्यस्तै रूपमा यसरी पार्वतीजी आउनुभयो। त्यस्तो रूपमा हेर्नुहोस् है, किराँतिनी रूपमा उहाँ आउनुभयो। अब त्यसबेला केही देवताहरू किराँतिनी भगवतीको रूप देखेर काम सन्तप्त भए। उर्वशी, मेनका, रम्बा, पूर्वचित्ती र रति जस्ता विश्व सुन्दरीहरू पनि सर्वाङ्ग सुन्दरी जगन्मोहिनी किराँतिनीको रूप देखेर लज्जित भएका थिए। ती देवता र ती किराँतिनी भगवती भगवान शङ्कर तपस्यामा विराजमान हुनुभएको दिव्य स्थानमा पुगे। त्यहाँ गएर ती देवता र किराँतिनीले अत्यन्त पवित्र स्थानमा निश्चल भएर स्थाणु रूप धारण गरी मनबाट परब्रह्मको ध्यान गर्दै तपस्या गरिरहनु भएका, ओमकारको नाद लगाउनु भएका र कुनै प्रकारको साधन र सम्पत्ति रहित त्रिनयन भगवान शङ्करको दर्शन गरे। त्यसबेला ती देवतालाई किराँतिनी रूप भगवतीले एउटा सुखदायक उपाय बताउँदै भन्नुभयो, हे देवगण, भगवान सदा शिवजी आफ्नो शरीरलाई पनि बिर्सेर तपस्यामा लीन भइराख्नु भएको छ। तपाईहरूले शिवजीको मनमा देहभाव जगाउन कामदेवलाई आज्ञा गर्नुहोस्। अब जब कामदेवले तपस्वी शिवजीमाथि एउटा बाण प्रहार गर्नेछन्, त्यो बाण शिवजीमा लाग्नेछ। त्यसपछि उहाँ ब्रह्मभाव छाडेर देहभावमा फर्कनुहुनेछ। त्यस बेला मात्र हाम्रो कार्य सफल हुनेछ। त्यसपछि किराँतिनीको आज्ञा पाएर देवताहरूले विशिष्ट शक्ति सम्पन्न कामदेवको सम्झना गरे। कामदेव आएपछि आफ्नो कार्य सिद्धिका लागि निश्चय गरेका देवताहरूले अब उनको प्रार्थना गर्दै भने, हे कामदेव, तपाईँ संसारका सम्पूर्ण चर अचर पदार्थहरूमा व्यापक हुनुहुन्छ। तपाईकै आश्रयबाट संसारमा सृष्टि हुने गर्दछ। तपाईले आफ्नो शक्तिबाट सम्पूर्ण जगतलाई व्याप्त गर्नुभएको छ। सुन्दरी युवती र सुन्दर युवाहरू तपाईकै कारणबाट संसारका आकर्षणका पात्रहरू बन्दछन्। हे कामदेव, तपाईँ बिना चर र अचर दुवै तत्त्वबाट बनेको यो संसार व्यर्थ छ। त्यसकारण तपाईले नै हामी देवताहरूको उपकारका लागि ठुलो काम गर्नुपर्ने भएको छ। कामदेवले अगाडि गएर भने, यद्यप्यहं विषामगरीश तथा युष्मत प्रसादतः। हे देवगण, यद्यपि मसँग अहिले कुनै साधन र सामग्री छैन तापनि तपाईहरूको कृपाबाट आदेश पालन गर्न अग्रसर हुनेछु। जबसम्म मेरो शरीर रहन्छ तबसम्म तपाईहरूको कार्य गर्नेछु। मेरो धनु फुलले बनेको छ। धनु फुलले बनेको छ। अंशहरू ताँदोका रूपमा रहेका छन् र नारीका कटाक्ष बाणका रूपमा यसरी रहेका छन्। अंशहरू ताँदोका रूपमा रहेका छन् र नारीका कटाक्ष बाणका रूपमा रहेका छन्। त्यस्ता यसरी बाणहरूले म अवश्य पनि केही न केही प्रभाव तुल्याउने प्रयत्न गर्नेछु। यानि कि कामदेव म हुँ है भन्ने यसरी भगवान भोले बाबालाई म भान पार्नेछु। यस्ता यस्ता साधनको आधारमा मैले भगवान शङ्कर लगायत सबै देवताहरूलाई जित्ने अठोट पनि गरेको छु। हे देवगण, मैले युद्ध गर्दा वसन्त ऋतु मेरा सहयोगी हुने गर्दछन्।
यसरी अब कामदेवले देवताहरूलाई भने, ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एवमुक्त्वा तगतः कामो यत्रास्तेषु सदाशिवः मोहितुं शङ्करं देवं देवानां कार्यसिद्धाय। यस्ता कुरा गरेर कामदेव पनि भगवान शङ्कर विराजमान हुनुभएको धाममा उहाँलाई मोहित गर्न र देवताहरूको कार्य सिद्धि गर्नका लागि अग्रसर भए। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एवमुक्त्वा गतः काम सुरकार्यार्थ सिद्धाय अपश्य शङ्करं स्थानं वृक्षवल्ली समाकुलम्। देवताहरूसँग यसरी वाचा गरेर कार्य सिद्धिका लागि कामदेव अब शङ्कर भगवान जहाँ विराजमान हुनुहुन्थ्यो, जहाँ बस्नु भएको थियो, विराजमान हुनुभएको धाममा प्राप्त भए, यानि कि त्यहाँ गए को कामदेव। अब कामदेवले भगवान शङ्करजीलाई बाण प्रहार गर्छन् कि गर्दैनन्, अथवा कस्तो अवस्था हुन्छ त? के अब दैत्यहरूको नाश हुन्छ त? अब भगवान शङ्करले सबैको कल्याण गर्नुहुन्छ त? सबैको उत्तर हामीले अब अन्य कथा प्रसङ्गहरूबाट श्रवण गर्न सक्दछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। अरू कथा प्रसङ्ग आदि लिएर भोलि फेरि भेट्ने बाचा गर्दै म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे, श्री गणेश भगवानको जय।